नमस्कार, हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज.com को फेसबुक लाइभ पेजमा अमेरिकाको कोलोराडो राज्यबाट फेरि म भूमि सागरलाई तपाईँहरूसँग उपस्थित भएको छु। आजको विषयमा हामीले एउटा अभियन्तासँगको भलाकुसारी तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ र आजको बसाइमा हामीले जस्तै देशभन्दा टाढा रहेर देशको लागि के गर्न सकिन्छ भन्ने यही विषयमा र समसामयिक राजनीति र हरेक कुरामा चाहिँ बहस गर्नेछौँ। र आज मेरो साथमा हुनुहुन्छ अभियन्ताहरू, नेपालका लागि प्रवासी नेपालीहरूको अभियान 2020 का अभियन्ताहरूसँगको बहस अगाडि बढाउँदैछौँ। र आजको बहसमा हुनुहुन्छ अभियन्ताहरू थोमस बास्तोला, प्रकाश बस्नेत, राजकुमार थापा, राजु श्रेष्ठ र देवती पन्त। तपाईँहरू सबैजना हार्दिक स्वागत छ हाम्रो फेसबुक लाइभ पेजमा। धन्यवाद। यो कार्यक्रम हेरिरहनु भएको सबै दर्शक श्रोताहरूलाई नमस्कार अनि थ्याङ्क यू सो मच गौतम। हजुर, अब हामी ढिला नगरी विषयवस्तुमा प्रवेश गर्छौँ र यति बेला सबैजना हाम्रो दर्शक श्रोताहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यो अभियानको विषयमा अलिकति प्रश्न पारिदिनुको लागि चाहिँ म यस अभियानका अभियन्ता थोमस बास्तोला दाइलामा हार्दिक आग्रह गर्छु। कहाँ कहाँबाट जोडिनु भएको छ, कतिजना छुट्नु सक्नुभयो, यो सहित हामी तपाईँसँग चाहिँ मलाई लाग्छ दुईचोटि भयो इन्टरभ्यू हामी र अलिकति छोटकरी कहाँ कहाँबाट जोडिनु भएको छ, के गर्दै हुनुहुन्छ, अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्। धन्यवाद गौतमजी। म सबै साथीहरूलाई यो आज यो फेसबुक लाइभ मार्फत जो यो अभियानमा जोडिँदै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामीले मे 22 मा नेपालका लागि प्रवासी नेपाली अभियान 2020 सुरुवात गऱ्यौँ। हामी 8 जना साथीहरू मिलेर सुरुवात गरेको यो अभियान त्यतिखेर सुरु गर्दा हामी 8 जना थियौँ र अहिले यो अभियान चाहिँ 100औं साथीहरूको अभियान बन्दै गएको छ। आज पनि तपाईँहरू 5 जना यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई, खास गरी गौतम सागरजी जो कार्यक्रम चलाइरहनु भएको छ, तपाईँ समेत राजु श्रेष्ठ, राजकुमार थापा, देवकी पन्त, प्रकाश बस्नेत, यो विभिन्न क्षेत्रमा जो काम गरिरहनु भएको छ यहाँहरू सबैलाई पनि म यो अभियानमा सबभन्दा पहिला स्वागत गर्न चाहन्छु। मे 22 मा जतिखेर नेपालले भर्खरै नक्सा चाहिँ अब हामीले नेपालको नक्सालाई चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने निर्णय गरेको थियो, त्यो लिपुलेक, लिम्पियाझुरा, कालापानी समेतको नक्सा सार्वजनिक गर्ने जुन निर्णय गर्यो त्यो निर्णयको स्वागत गर्दै त्यसलाई एकबद्धता प्रकट गर्दै र आगामी दिनमा कसरी जानुपर्दछ भन्ने एउटा विषयमा हाम्रो अवधारणा समेत 6 बुँदे अवधारणा सुरु गरेर हामीले यो अभियान सुरु गरेका थियौँ। त्यतिखेरको अभियन्ता साथीहरूको फेरि एकपटक म नाम लिन चाहन्छु। नारायण श्रेष्ठ, शङ्कर पन्त, डिबी सागर, हेमन्त रेटवाल, पुरुषोत्तम कोरा, किशोर सापकोटा सहित हामी चाहिँ 8 जना साथीहरू त्यतिखेर जोडिएका थियौँ र यो अभियान निरन्तर जारी छ। विभिन्न देशहरूबाट पनि साथीहरू जोडिने क्रम छ। युरोपका साथीहरूले हामी जोडिन्छौँ भनिरहनु भएको छ। आज यो अमेरिकाका साथीहरू जो हिजो विभिन्न क्षेत्रमा योगदान गरेर आउनुभयो, कोही विद्यार्थी आन्दोलनबाट, कोही युवा आन्दोलनबाट, कोही सामाजिक क्षेत्रमा, कोही पत्रकारिता क्षेत्रमा तपाईँहरू जसरी लागेका साथीहरू यहाँ जोडिनु भएको छ। यो क्रम जारी रहनेछ। यो चाहिँ तेस्रो बहसको रूपमा हामी छौँ। इनेप्लिजले दोस्रो बहस अस्ति मात्रै गरेको थियो। त्यतिखेर डाक्टर अम्बिका अधिकारीहरू लगायतको एउटा टिम चाहिँ त्यो बहसमा उपस्थित भएको थियो, विज्ञहरूको टिम। त्यसपछि आज बेलुका फेरि एनआरएन र लगायत अमेरिकाको महत्त्वपूर्ण संस्थाहरूका चाहिँ नेतृत्वमा रहेका साथीहरूको बहस चाहिँ आज बेलुका हुनेछ। यो चाहिँ निरन्तर हामी कमसेकम अबको 1.5 महिना यो अभियानलाई निरन्तर जारी राख्नेछौँ र यो अभियानमा यसरी नै लाइभ मार्फत साथीहरूलाई जोड्दै नयाँ धारणाहरू लिँदै ती लिएका धारणाहरूलाई आगामी दिनमा चाहिँ फेरि एकमुष्ट रूपमा सबैको धारणा बनाएर नेपाल सरकारलाई एउटा इनपुट पनि दिने, एउटा मेसेज पनि दिने हिसाबले यो अभियान सुरु गरिएको छ। म यो अभियानमा जोडिने सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा पुनः आग्रह पनि गर्न चाहन्छु। फेरि हामी तपाईँसँग जोडिने छौँ र फर्किनेछौँ तपाईँसँग फेरि केही कुराहरू, समसामयिक कुराहरू लिएर। यही अभियानसँग नै जोडिनु भएको अर्को अभियान त प्रकाशजी, तपाईँ कसरी यो अभियानमा जोडिन आइपुग्नुभयो र तपाईँको भूमिका कस्तो रहन्छ यो टिम? गौतमजी भर्खरै थोमस दाइले भनेकै कुरा हो। खासमा हामी कस्तो भन्दाखेरि बाहिर बसिसकेपछि
काहीँ न काहीँ अब यो बाहिर आउनुभन्दा अगाडि पनि हामी कतिपय सवालमा राष्ट्रियता या चाहिँ यो खालका सवालहरूमा पहिलेदेखि नै एउटा आन्दोलनमा सहभागी भइरहेको नाताले पनि होइन बाहिर आइसकेपछि पनि हाम्रो कतिपय सवालमा त्यो चासो रहँदो रहेछ र हामी त्यसै गरी त्यसलाई फलो पनि गरिरहेका छौँ र अहिले पछिल्लो चरणमा चाहिँ आएर कस्तो भयो भने यो सिमानाको विवादलाई लिएर जसरी एउटा संसदमै बहस भयो र त्यसका केही प्रक्रियाहरू पुरा भएर पारित पनि भइसकेको छ अब होइन यही बिचमा हाम्रो थोमस दाइले केही साथीहरू सहित उहाँले चाहिँ एउटा अभियानकै रूपमा प्रवासी नेपालीहरू एउटा अभियान 2020 भनेर चाहिँ सुरु गर्नुभयो र यही क्रममा हामी जोडिँदै गइरहेछौँ म नि एउटा स्वाभाविक रूपले यो अभियानमा त्यसै गरी जोडिन आइपुगेका छु यहाँहरू जसरी नै हामी अब तेस्रो अभियन्ता हुनुहुन्छ यही टिमभित्र आज हामी बसमा छौँ र यहाँ तपाईँहरू 5 जना हुनुहुन्छ जुन यो अभियानमा केही अभियन्ताहरू र हामी अरू अभियन्ता साथीहरूसँग कुराकानी गर्दै क्रमशः जानेछौँ र यति बेला राजकुमार थापा सर तपाईँ कसरी जोडिनुभयो यहाँ अब तपाईँको पनि भूमिका के रहन्छ र कस्तो रहनुपर्छ जस्तो लाग्छ नमस्ते म चाहिँ राजकुमार थापा खास गरेर यो प्रवासी नेपालीको तर्फबाट नेपालको लागि नेपाली 2020 भन्ने जुन कार्यक्रम चाहिँ यो आएको छ यो चाहिँ मैले खास गरेर हाम्रो अन्डरसिभ्यूका पूर्व अध्यक्ष थोमस बास्तोला मार्फत म चाहिँ खास गरेर यहाँ जोइन हुन गइराखेको छु यसरी पाइराखेको छु र यो कार्यक्रम असाध्यै राम्रो पनि छ यसले लिएको जुन नेपालको राष्ट्रियता सम्बन्धीको एउटा मुद्दालाई चाहिँ यसले अगाडि लाने र यहाँ अमेरिकामा रहेका जो विज्ञहरू हुनुहुन्छ राष्ट्रियता सम्बन्धी नेपालको भूगोल सम्बन्धी यी जम्मै कुराहरूलाई उजागर गर्ने किसिमले चाहिँ एउटा आएको यस कार्यक्रममा चाहिँ म पनि एउटा चाहिँ यो अमेरिकाको बोस्टन सहरमा बस्छु र यहाँको सामाजिक संस्था ग्रेटर बोस्टन नेपाल कम्युनिटीको म एउटा महासचिवको रूपमा पनि रहेर अहिले म काम गरिरहेको छु हामी नेपालबाट अमेरिका आए तापनि यहाँ बिचको जो चाहिँ नेपाली कम्युनिटीहरूले पनि नेपालमा भएका सबै किसिमका गतिविधिहरू एउटा राष्ट्रियता सम्बन्धी नेपालको चाहिँ एउटा डेभलपमेन्ट सम्बन्धी र नेपाललाई कसरी चाहिँ एउटा अगाडि लाग्न सकिन्छ भन्ने जुन खालका चाहिँ अभियानहरू हुन्छन् ती अभियानहरूमा यहाँका सामाजिक सङ्घ संस्थाहरू पनि जोडिने गरेका छन् र त्यसरी हामी पनि जोडिँदै जानुपर्छ र यसलाई अलिक सशक्त ढङ्गले अगाडि बढेर अहिले जुन एउटा नेपाल राष्ट्रमा जुन खालको एउटा चाहिँ परिस्थिति सिर्जना भएको छ त्यो एउटा चाहिँ नेपालको राष्ट्रियता सम्बन्धी एउटा गहन मुद्दामा अहिले नेपालको सरकारले जुन खालको एउटा चाहिँ सबै नेपालीहरूलाई एकताबद्ध ढङ्गले एक ठाउँ उभ्याएर एउटा यो राष्ट्रियताको मुद्दामा अगाडि बढेको छ यस्ता कुराहरूमा हामी विदेशमा रहेर पनि प्रत्यक्ष हामी देशमा नभएको अवस्थामा विदेशबाट पनि त्यसलाई चाहिँ हामीले एउटा चाहिँ आफ्नो ढङ्गले एउटा यी अभियान मार्फत चाहिँ त्यसलाई हामीले सहयोग गर्न सकिन्छ र सहयोग गर्नुपर्छ र हामीले आत्मैदेखि यी कुराहरूलाई चाहिँ लानुपर्छ भन्ने एउटा सोच र भावना म भित्र पनि विकसित भइरहेको थियो त्यही अन्तर्गत सबै कुराहरू मिलेकोले गर्दाखेरि म यो अभियानमा चाहिँ अहिले म जोइन हुन पुगेको छु र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ अगाडि लानुपर्छ भन्ने लागेको छ र अर्को कुरा मेरो अलिकति समय कम पनि भएकोले म मेरो केही कुराहरू यहाँ राख्दै जो म चाहिँ एउटा विद्यार्थी आन्दोलन मार्फत नै नेपालमा रहँदा चाहिँ काम गरिरहेको थिएँ त्यो अवस्थामा जो हाम्रो थोमस बास्तोलाजी एउटा चाहिँ कालापानीको एउटा जुन मार्च अभियानमा उहाँहरू लाग्नुभयो त्यो अभियानलाई चाहिँ हामीले कसरी चाहिँ सशक्त रूपमा अगाडि बढाउनुपर्छ त्यसलाई चाहिँ म आफू त्यो कार्यक्रममा उपस्थित जान नसके तापनि काठमाडौँमा रहेर हामी त्यहाँ काठमाडौँमा रहेका विद्यार्थी जो बसेका छौँ त्यसले चाहिँ एउटा उहाँहरू कहाँ पुग्नुभयो उहाँहरूले के गर्नुभयो उहाँहरूको गतिविधि कस्ता छन् भन्ने कुराहरू चाहिँ हामीले एउटा चाहिँ प्रेस मार्फत अगाडि ल्याउने र त्यसलाई चाहिँ एउटा राष्ट्रिय मुद्दाको रूपमा उहाँहरूले एउटा फिजिकल रूपमा त्यसलाई मातपास गर्ने र त्यो कुरालाई हामीले काठमाडौँ बसेर उजागर गर्ने कामहरू गरेका थियौँ त्यस्तै गरेर विद्यार्थी आन्दोलन मार्फत नै हामीले चाहिँ एउटा मेची महाकाली अभियान भन्ने चाहिँ कार्यक्रम पनि त्यही अनिराज शिविरले गरेको थियो
त्यो अन्तर्गत त्यसमा चाहिँ म आफू पनि सहभागी थिएँ र मेरो आफ्नो एउटा विचार चाहिँ के छ भने अहिलेको अवस्थामा चाहिँ राजनीतिक रूपले चाहिँ एउटा काला पानीलाई चाहिँ एउटा आफ्नो क्षेत्रमा आफ्नो सीमामा चाहिँ जसरी हामीले समेटेर एउटा नक्सा पास गरेर संशोधन पास गरिसकेको अवस्था छ, यो अवस्थालाई सहयोग पुग्ने गरी हामी सबै नेपालीहरूले एकजुट भएर त्यसलाई चाहिँ पूर्ण रूपमा भारतसँग चाहिँ एउटा कुटनैतिक तरिकाले हामीले वार्ता गरेर ती कुराहरूलाई समाधान गर्नुपर्छ भन्ने मेरो एउटा आफ्नो भनाइ र आशयहरू पनि छ। र त्यही सन्दर्भमा जो नेपालका अरू बाँकी क्षेत्रहरूमा रहेका जुन सीमा क्षेत्रका समस्याहरू छन् धेरै समाधान भइसकेका छन्। समाधान भइसके तापनि त्यसलाई अझ हामीले बलियो बनाउनका लागि हामीले थप नाकाहरूमा हामीले एउटा अहिले अभियानकै रूपमा भनौँ न एउटा तारबार लगाएर होस् या कुनै किसिमले हामीले चाहिँ एउटा त्यसलाई बलियो बनाउनुपर्छ भन्ने मेरो आशय छ र त्यही हामी काम गर्छौँ। हजुर धन्यवाद राजकुमार सर। फेरि तपाईँसँग हामी फर्किनेछौँ र यति बेला यही अभियानभित्रका एकजना अभियन्ता राजु श्रेष्ठ सर, तपाईँको भूमिका कस्तो रहन्छ यो टिमभित्र? धन्यवाद सम्पूर्ण साथीहरूलाई र यो लाइभ हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। जब म नेपालबाट अमेरिका आएँ त्यसपछि मैले यो अमेरिकामा बसेर मेरो देश मेरो जन्मभूमिलाई के गर्न सकिन्छ भन्ने कुराको खोजी गर्दै जाँदा धेरै सङ्घ संस्थासँग आबद्ध हुने कोसिस गरेँ, तर विविध कारणवश म त्यो सङ्घ संस्थामा रहेर योगदान दिन सकेन। र आज जसरी नेपालको लागि प्रवासी नेपाली अभियान 2020 भनेर अभियान सञ्चालन गर्नुभयो, उहाँहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र यो अभियानको मुख्य उद्देश्य भनेको नै आज नेपालमा रहेको सीमा विवादको सन्दर्भलाई उठाएर अब यसलाई दिगो रूपमा कसरी समाधान गर्न सकिन्छ भन्ने जुन अभियान ल्याउनु भयो त्यसले मेरो भित्री दिलमा छुयो। किनकि हिजो म विद्यार्थी आन्दोलनदेखि नै जुन हाम्रो भारत र नेपाल बिचको सीमा विवादको सन्दर्भमा बेला बेला हामी रोडमा जाने र यसको समाधान गर्नुपर्छ भन्ने आवाज बुलन्द गरिरहने एउटा आन्दोलनकारीको नाताले पनि म यो सीमा विवादको सन्दर्भमा योगदान गर्न सकिन्छ कि यो मैले मेरो ठाउँमा बसेर केही सल्लाह सुझावहरू दिन सकिन्छ कि अर्थात् राष्ट्रले केही त्यस्तो आवश्यकता महसुस गर्दा हामीसँग केही सहयोगको अपेक्षा गर्दा मेरो हैसियत अनुसार मैले राज्यलाई केही गर्न सकिन्छ कि भन्ने खोजी गर्दै जाँदा यो अभियान भेट्यो र यो अभियानमा आज जोडिन पाउँदा मलाई धेरै खुसी छ। र सँगसँगै यो अभियान सञ्चालन गर्नुहुने सम्पूर्ण अग्रज दाजुहरूलाई हृदयदेखि नमस्कार गर्दै म यो कार्यक्रममा जोइन भएको छु र बाँकी तपाईँको क्वेसन अनुसार बस जतै जानेछु। अहिलेलाई चाहिँ म यो भित्र दिलदेखि नै जोड्ने मन भएको कारण जोड्न आइपुगेको। धन्यवाद राजु सर। र यति बेला हामी जोडिँदैछौँ यस अभियानमा, अर्थात् एकजना महिला प्रतिनिधि पनि हुनुहुन्छ हाम्रो टिमभित्र अहिले, र हामी बिस्तारै अरू पनि जोड्दै जानेछौँ। देवकी पन्तजी, तपाईँ आफू पनि एउटा विद्यार्थी राजनीतिबाट हुनुभएको र तपाईँले पनि यो विषयमा नजिकबाट यो जुन एउटा सीमा विवाद र त्यहाँ भइरहेको गतिविधि नजिकबाट निहालिरहनु भएको छ। तपाईँको यो अभियानभित्र रहेर तपाईँ एउटा विद्यार्थी पूर्व विद्यार्थी नेता पनि भएको हिसाबले कस्तो रहन्छ तपाईँको भूमिका टिमभित्र? नमस्कार गौतम राईजी। नेपालका लागि नेपालीहरूको अभियान 2020 भनेर अभियन्ताहरू एउटा आधुनिक युग मार्फत हामीले पनि परदेशमा बसेर पनि आफ्नो देशप्रतिको माया ममतालाई सम्झिरहन पाउँदाखेरि एकदमै गर्व लागेको छ। सर्वप्रथम त गौतम राईजीलाई धन्यवाद। र त्यसपछि जुन प्रवासमा बसेका नेपालीहरूले पनि नेपालका लागि अभियान चलाएर नेपालमा रहेका जुन युवाहरू एकदमै देशप्रति देशभक्ति भएर लागिरहेका युवाहरूलाई पनि यो आवाजले पक्कै पनि ऊर्जा थप्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। न कि हामी विद्यार्थी आन्दोलनमा पनि हामीले देशका लागि धेरै आन्दोलनहरू गरेका थियौँ र
आज आएर पनि नेपाल आमाको मुटुमा चोट लाग्दाखेरि हामीले बोल्नै पर्छ र हामीले बोलिराख्दाखेरि जुन अभियान सुरु गर्दाखेरि नेपाल सरकारले पनि एउटा नेपालको म्याप बनाएर नेपालको नक्सा बनाएर जुन राष्ट्रिय ऐक्यबद्धताका साथ संसदबाट एकता ऐक्यबद्धताका साथ संविधानमा राख्न सफल हुनुभएकोमा सम्पूर्ण नेपाल सरकार र नेपालीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन इतिहासले प्रस्ट्याएको कुरा कालापानी, लिम्पियाधुरा, लिपुलेक भन्ने स्थल पहिले नै नेपालकै हो भन्ने सम्पूर्णलाई जानकारी नै छ र भारतीयहरूले नेपाललाई दुःख परेको बेलामा मिठा प्रवृत्ति देखाई आज कोरोनाको संक्रमणबाट गुज्रिरहेको नेपाललाई नेपालीहरू कोरोनामै रुमलिरहन् र हामीले चाहिँ नेपालका सीमान्तको भूभागहरूलाई चाहिँ बिस्तारै कब्जा गर्दै जान सकौँ भन्ने हेतुले नै जुन स्थानमा बाटो बनाउन प्रयास गरिएको छ। त्यसको नेपाली युवाहरू देश विदेश जहाँ रहेर पनि यसको घोर भर्सना गर्न चाहन्छन् र नेपाल सरकारले पनि आगामी दिनहरूमा सीमालाई सुरक्षित राख्नको लागि सुरक्षित व्यवस्था मिलाउनु पर्छ। सुरक्षा व्यवस्था कडाभन्दा कडा गरिराख्नु पर्नेछ र यदि सुरक्षा व्यवस्थालाई मजबुत बनाउनको लागि नेपाली युवाहरूको जरुरत पर्छ भने नेपाली युवाहरू सीमामा गएर भोलिन्टियर गरेर त्यहाँ बसेर उनीहरूले सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाउन पनि पछि नपर्ने देखिएको छ। आजको युवाहरू धेरै शिक्षित बनिसकेका छन्। पहिलाको जस्तो आन्दोलन गर्ने र सडकमा चक्का जाम गर्ने, टायर बाल्ने मात्रै कामले पुग्दैन। आज चक्का जाम गर्ने भन्दा पनि बुद्धिजीवी युवाहरूले जुन समस्या थियो त्यो नेपाल सरकारले पनि एकदमै जनता र देशको समस्या हो भनेर बुझेर जुन नक्सा सार्वजनिक गर्यो, संसदबाट पारित गराइदिएको छ। नेपालीहरू एकदमै खुसी भएर आज प्रज्वलन गरेर यसलाई स्वागत योग्य गरिरहेका छन्। ठिकै छ, उहाँले सायद उहाँको कुरा टुङ्ग्याउनु भयो होला। अब म फेरि हाम्रो थोमस वास्तुला दाइ तपाईँतिर आउँदैछु। जस्तै तपाईँ अडेर शिविरको केन्द्रीय पूर्व उपाध्यक्ष पनि होइन, तपाईँ जुन ठाउँमा अहिले सीमा विवाद भएको थियो त्यो ठाउँमा पनि पुगेर प्रत्यक्ष अध्ययन गरेर हेरेर आउनु भएको छ। अब त्यहाँको भौगोलिक बनावट र त्यहाँको अवस्था अलिकति अप्ठ्यारो नै छ भन्ने कुरो पनि हामीले बुझ्यौँ र तपाईँले अझ धेरै जानकार हुनुहुन्छ होइन। र हिजो मात्रै दोस्रो संविधान संशोधनले चाहिँ टेबल पनि भएको छ। यो अब अत्याधिक शासकहरूले पनि यसलाई समर्थन गरेर सबै नेपाली जनताको एउटा ऐतिहासिक दिन पनि बनेको छ। अब नेपाल सरकारले यी विषयमा कस्तो खालको कूटनीतिक पहलहरू गर्नुपर्छ तपाईँको विचारमा? सबभन्दा पहिला तपाईँले उठाएको प्रश्नमा म कालापानी मार्चको कुराहरू जोड्न चाहन्छु। 2055 साल जेठ 22 गते काठमाडौँबाट कालापानीसम्मको मार्च सुरु गरेका थियौँ, एक योगेश भट्टराईको नेतृत्वमा। त्यो मार्च हामी 16 दिन पछाडि काठमाडौँ आइपुगेका थियौँ र जेठ 30 गते कालापानी जुन ठाउँमा भारतीय सेनाहरूको बङ्करहरू छन् त्यसको अगाडि हामीले कार्यक्रम गरेका थियौँ। भारतीय सेना कालापानी छोड, यो कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नाराहरू लगाएर हामी पुरा आक्रोशित एउटा खालको अवस्था थियो। 57 जनाको टिम थियो त्यो। म त्यतिकै टुरिस्टमा गर्न चाहन्छु। धेरै दुःख कष्ट बिचमा खास भन्ने हो भने व्यवस्थित खालको होटलहरू अहिले त्यस्तो खालको टुरिस्टको हिसाबले हामी गएका थिएनौँ। हामी जनताको घरमा चाहिँ खाना खाँदै गोठहरूमा गाई गोठहरूमा चाहिँ हामीले खानेकुराहरू खाँदै हामी त्यसरी त्यहाँ पुगेका थियौँ। त्यहाँ वास्तवमा त्यहाँ पुगेको
हामीले अहिले पनि सम्झिँदा लाग्छ कि एउटा खालको चाहिँ भारतीय सेनाहरूले मानौ हामी युद्ध गर्नको लागि आइरहेका छौँ जस्तो गरी तयारी गरेको थियो। हामी एउटा कार्यक्रम गर्ने र देशभरि सन्देश दिने हिसाबले मात्रै गएका थियौँ। त्यो सन्देश देशभरि पुगेको थियो। आज आइपुग्दाखेरि त्यो एजेन्डा त्योभन्दा अझ अगाडि म जान चाहन्छु। प्रेमसिंह धामीले संसदमा 2052 सालमै यो एजेन्डा उठाउनु भएको थियो, काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर। त्यो एजेन्डा आज राष्ट्रको एजेन्डा भएको छ। धेरै अभियन्ताहरूले, धेरै सीमाविदहरूले, नेपाली जनताहरूले यसमा अभियानहरू चलाएका छन्, धेरै महत्त्वपूर्ण योगदानहरू गरेका छन्। कालापानी मार्च संयोगले हामी एउटा गर्ने अवसर पायौँ। हामी पनि त्यसको अभियन्ता बन्ने एउटा संयोग मिल्यो। हामी त्यो अभियानका अभियन्ताको रूपमा नै हामी अहिले छौँ। र आज आइपुग्दाखेरि संसदले ठिक जेठ 31 गते, जेठ 30 गते 22 वर्ष पुगेको थियो। ठिक 22 वर्ष पछाडि संसदले सर्वसम्मतिले, एकजनाले चाहिँ थोरै त्यसमा चाहिँ रिजर्भेसन राख्नु भएको थियो, तर पनि उहाँले केही त्यसमा नेगेटिभ विरुद्धमा मतदान गर्नु भएन। उपस्थित सङ्ख्याको सम्पूर्ण संसदहरूको सर्वसम्मतिले 2/3 भन्दा बढी उपस्थित सर्वसम्मति, यो सर्वसम्मतिले नेपालको संविधान परिवर्तन भएको छ। नेपालको संविधानमा चाहिँ निशान छाप परिवर्तन भएको छ। र यो कुरा चाहिँ एक प्रकारले राष्ट्र यो विषयमा एकताबद्ध भएको छ। कसैले पनि यसमा विरोध गरेको छैन। केही मान्छेहरू, मैले पहिला पनि भन्ने गरेको छु, केही मान्छेहरूको मनमा यो नभइदियो भने त भन्ने लाग्न सक्छ, तर तिनी पनि विरुद्धमा उभिने आँट गर्दैनन्। वास्तवमा आँट गरेनन्। उनीहरू बाहिरिए कि एकजना सरिता गिरी बाहिरिनु भयो। भलै उहाँको आफ्नो मतको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। एउटा देशभक्त मान्छेले सबै उहाँको बारेमा बुझेकै छ। त्यसकारण यो 25 वर्ष अगाडिदेखि निरन्तर उठेको मुद्दा आज राष्ट्रले सम्बोधन गरेको छ। यो मुद्दा राष्ट्रको भएको छ र अब राष्ट्रले, हामीले अगाडि पनि केही विषयवस्तु राखेका थियौँ। यो संविधान संशोधन गर्नुपर्छ भन्ने विषय हाम्रो एक नम्बरको विषय थियो। र अब आगामी दिनमा दोस्रो विषय भनेको भारतसँग कूटनीतिक वार्ता नै हो। भारतसँग नेपाल र भारतको दौत्य सम्बन्ध लामो समयदेखिको छ। एउटा हिस्टोरिकल सम्बन्ध पनि छ। रोटी बेटीको सम्बन्ध भन्ने गरी पनि भारतले नेपाललाई एउटा भाइ, आफूभन्दा जुनियर भाइ जस्तो गरी बिहेभियर गर्ने गरेको छ। तर नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। सबैभन्दा अहिलेको साउथ एसियाको राष्ट्रहरूमध्ये तपाईँले हेर्नुभयो भने नेपालको इतिहास सबभन्दा पुरानो छ। त्यसकारणले पनि यो पुरानो इतिहास भएको नेपाल, इभन अमेरिका भन्दा पनि पहिले नेपाल चाहिँ 1768मा चाहिँ नेपाल फर्म भएको थियो। अमेरिका चाहिँ 1776मा चाहिँ इन्डिपेन्डेन्ट भएको। त्यसकारण यो एउटा ऐतिहासिक पृष्ठभूमि भन्ने बोकेको नेपाल आगामी दिनमा पनि भारतसँगको वार्ता मार्फत नै यो कुराको समस्याको समाधान हुन्छ। यदि वार्ता मार्फत समस्याको समाधान हुन सकेन भने, द्विपक्षीय वार्ता मार्फत भएन भने त्रिपक्षीय वार्तामा पनि जानुपर्ने हुन्छ। यदि त्यहाँबाट त्यो भनेको चीनलाई जोडेर, चीन समेत बसेर, किनभने लिपुलेक त्यो एउटा चाहिँ त्यहाँबाट बाटो बनाउने कुरा भारतले गर्यो, त्यो चाहिँ चीनसँग पनि सम्बन्धित छ। त्यसकारणले चीन पनि त्यसमा संलग्न गराएर त्रिपक्षीय वार्ता हुनसक्छ। अथवा भारतसँग अर्को त्रिपक्षीय, तपाईँ चाहिँ ब्रिटिसले त्यतिखेर चाहिँ नक्सा बनाएर दिएको भएको हुनाले, ब्रिटिससँग बसेर भएको सन्धि, सुगौली सन्धि भएको हुनाले ब्रिटिस पनि त्यसमा संलग्न गर्न सकिन्छ। अथवा संयुक्त राष्ट्र सङ्घको मध्यस्थतामा पनि वार्ता गर्न सकिन्छ। तर पहिलो र अन्तिम कुरा पनि भारतसँगको वार्ता नै हो। कूटनीतिक हिसाबले यसलाई चाहिँ समन्वय गरेर त्यो वार्तामा जानु बाहेक भारतसँग पनि विकल्प छैन। नेपालले यदि भारतले त्यो कुरा इग्नोर गर्यो भने के गर्ने भन्ने अवस्थामा नेपाल चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि संयुक्त राष्ट्र सङ्घ लगायतका चाहिँ अरू सङ्घ संस्थाहरूमा त्यो खालको मध्यस्थताको कुरा गर्ने हो कि, त्यो कुरा चाहिँ भारतले यदि इग्नोर गर्यो भने त्यस पछाडि जाने बाटाहरू हुन्। म फेरि तपाईँसँग फर्किरहनेछु। प्रकाशजी सुनिरहनु भएको छ मलाई? प्रकाशजीको साउन्ड अफ भएको छ। हो त, म सुनिरहेको छु। जस्तै हामीले हाम्रो भूमि फिर्ता ल्याउनको लागि अब हामी कूटनीतिक पहलमा जानुपर्ने भएको छ होइन? हजुर। कूटनीतिक पहलमा जाँदा कतिजनाले के भनेका छन् भने, होस पुर्याइएन भने वार्ता सफल हुन सक्दैन भन्ने, या त्यो भित्र पनि केही राजनीतिक चलखेल हुन सक्छ भन्ने आकलन गरेका। तपाईँको विचारमा हामी कसरी प्रस्तुत हुनुपर्छ? हाम्रो सरकार र भारत सरकार बिच कसरी चाहिँ हाम्रो कूटनीतिक पहलहरू हुनु जरुरी छ? गौतमजी, तपाईँको यो प्रश्नमा आउनुभन्दा अगाडि इन्डिया, हामी चाहिँ इन्डिया र चाइना, हाम्रो दुईटा मात्रै चाहिँ छिमेकी देशहरू छन् होइन?
तर इन्डियाको चाहिँ धेरैवटा छिमेकीहरू छन्, अरू देशहरूसँग पनि सम्बन्ध हेरौँ इन्डियाको। तपाईँ पाकिस्तानसँग सम्बन्ध हेर्नुहोस्, चाइनासँगकै उनीहरूको चाहिँ बोर्डरको समस्या हेर्नुहोस्, श्रीलङ्कासँगको या अन्य जति पनि छिमेकीहरू छन् सबैसँगको सम्बन्ध हेर्नुहोस्, इन्डियाले काहीँ न काहीँको एउटा खालको रवैया देखाउन खोजिरहेकै छ। उनीहरूका प्रत्येक देशसँग सिमाना जोडिएका ठाउँहरूमा सिमानाको विवाद छ। यो चाहिँ इन्डियाको आफ्नो एउटा रवैयाका कारणले हुने कुरा भयो। र रह्यो हामीसँगको विवाद चाहिँ इन्डियाको एउटा आफ्नो हिस्ट्री छ, हाम्रो एउटा आफ्नो हिस्ट्री छ। अघि मसाले नि यो कुरालाई जोड्नुभयो। र हामीसँग ऐतिहासिक रूपमा भएको भूभाग हामीले कसरी फिर्ता पाउने भन्ने कुरामा कूटनीतिक वार्ता गर्ने कुरा यो नै सबैभन्दा बेस्ट उपाय होला। नत्र भने हामीले चाहिँ फौजी युद्ध गरेर या लडेर चाहिँ हामी भूमिहरू दिन सक्ने सामर्थ्य अहिले नै नराखौँला होइन। यो सबै कुराले फेरि म यसको लागि चाहिँ तयारी छैन भन्न खोजे होइन कि आवश्यक पऱ्यो भने हामी चाहिँ बर्दिनोलाई पनि लड्न तयारी छौँ, त्यो कुरा अघि आइ नै सकेको छ। अब कूटनीतिक वार्ता गर्ने क्रममा चाहिँ सरकारले या चाहिँ सम्बन्धित निकायबाट अब परराष्ट्र मन्त्रालयले गर्ने होला, त्यस पछाडि चाहिँ त्यो लेभलबाट छैन भनेदेखि अहिलेसम्म हामी इन्डियासँग गएको समस्याहरू चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो एउटा कमिटी बन्छ, त्यहाँ सचिव स्तरीय या मन्त्री स्तरीय वार्ता हुन्छ र त्यो त्यही गएर लगभग टुङ्गिरहेको हुन्छ होइन। अनि कहिले काहीँ त्यसको निष्कर्षहरू नआउने र हाम्रो अघि तपाईँले भने जस्तो कतिपय त्यो प्रक्रियागत कुरामा चाहिँ होस नपुर्याउने भन्ने कुरा होला, या चाहिँ त्यहाँभित्रका अन्तर्निहित जालसाजीहरू जे रहन्छन् मान्छेहरूको चाहिँ एउटा भेस्टेड इन्ट्रेस्टहरू, हामी त्यो कुराहरूमा अलिकति इन्डियाको एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि इन्डिया सरकारहरू फरक पार्टीको आए पनि उनीहरूको कतिपय कुराहरू उनीहरूले कन्टिन्यू गर्छन् क्या, राष्ट्रियतासँग जोडिने कुराहरू या चाहिँ उनीहरूको केही नेसनल इन्ट्रेस्टका कुराहरू छन्, उनीहरू त्यसलाई छोड्दैन कुनै पनि पार्टीले। हाम्रोमा यो कुरामा कहिले पनि स्थिरता रहेन र यो कुराले नै अलिकति प्रभाव पाइरहेको छ। तर अबको सरकारले चाहिँ अघि नै आइसकेको कुरा कूटनीतिक रूपमा एकदम स्टेप वाइज एकैचोटि परराष्ट्र मन्त्री लेभलमा जान सकिँदैन भने सचिव स्तरबाट जान सकिएला, त्यसपछि परराष्ट्र मन्त्रालय या विभागसँग जोडिएर जाला होइन, या चाहिँ सीमासँग जोडिएर आउने अरू मन्त्रालयहरूको पनि भूमिका रहन सक्ला होइन। त्यसरी गयो भने र भोलि यो केही कुनै पनि हालतमा जस्तै उनीहरूले हाम्रो भूमि नदिने भन्ने त कुरा हुँदैन, हामीसँग त्यसको सबै प्रमाणहरू छन्, त्यसको इतिहास छ, सबै कुरा छ। र अहिले त अब हाम्रो सरकारले नक्सामा त पास नै गरिसक्यो संसदले होइन, पुरै चाहिँ अब जति संसद सङ्ख्या थियो एकजना बाहेक अघि नै कुरा आइसक्यो। त्यसले गर्दाखेरि अब हाम्रो त्यो भूमि चाहिँ हामीले आफ्नो भोगचलन गर्न पाउनु पर्यो नेपाली नागरिकहरूले। त्यसका लागि इन्डियाले अब अहिले हामीले पेश गरेका प्रमाणहरूका आधारमा स्वतः त्यो कुरा उनीहरूको जुन सेनाहरू छन् त्यसलाई चाहिँ फिर्ता लिएर जाने र हाम्रो भूमि हामीलाई फिर्ता गरिदियो भने त्यो सबैभन्दा राम्रो उपाय हो उनीहरूको ठाउँबाट पनि। होइन भने त यस्ता अन्तर्राष्ट्रिय अदालतहरूसम्म जाने कुराहरू पनि रहला र त्यो चाहिँ हाम्रो सरकारले स्टेप वाइज गर्यो भने राम्रो होला। फेरि तपाईँसँग फर्केर आउँला एकछिनमा। र यसै सन्दर्भमा जस्तै हाम्रो राजकुमार थापा सर, तपाईँ सुन्दै हुनुहुन्छ मलाई? राजकुमार थापा सर हजुर सर सुन्दै हुनुहुन्छ सर? म राजु श्रेष्ठ सरसँग आएँ, मलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु हजुर। जस्तै यो सीमा विवाद भनेको त अहिलेको विवाद होइन, यो विवाद त धेरै लामो समयदेखि हुँदै आएको हो होइन। योभन्दा अगाडि धेरै हाम्रो देशमा सरकार फेरि धेरै दलका सरकारहरू बने, धेरैजना प्रधानमन्त्रीहरू बने फेरिए होइन। तर त्यो बेला प्रधानमन्त्रीहरूले किन उठाउन सकेन, किन कूटनीतिक पहल गर्न सकेन, किन राजनीतिक दलका नेताहरूले चाहिँ यो कुरालाई गम्भीरताका साथ उठाउन सकेनन्? के हामी भारतप्रति डराएको या भारतले चाहिँ हामीलाई कब्जामा राखेको, कसरी बुझौँ यसलाई सर? धन्यवाद राईजी। नेपालको भूगोल 1880 किलोमिटर चाहिँ इन्डियासँग बोर्डर जोडिएको छ। त्यसै गरी 1414 किलोमिटर चाहिँ चाइनासँग बोर्डर जोडिएको छ हाम्रो। आजसम्म हामीले चाइनासँग सीमा विवादको सन्दर्भमा त्यति छलफल गर्नु परेको छैन, हामीले डिस्कस गर्नु परेको छैन। तर इन्डियासँग हामी बारम्बार सधैँभरि सीमा विवादको सन्दर्भमा बोलिरहनु पर्ने, घचघचाइरहनु पर्ने यो हाम्रो बिचमा तितो सत्य छ। जसरी तपाईँले हिजो राजनीतिक पार्टीहरूले यो कुरालाई किन उठाएन र आजको राजनीतिक लिडरहरूले किन उठायो भन्ने जुन सन्दर्भ तपाईँले ल्याउनु हो, यसको लागि मेरो चाहिँ आफ्नो बुझाइ के छ भने हिजो राजा महेन्द्रले 2017 सालतिर हुनुपर्छ चाइना र इन्डिया बिचको जुन बेलामा युद्ध चल्यो, त्यति बेला इन्डियन सरकारले नेपाल सरकारलाई तपाईँहरूको भूगोल, तपाईँहरूको बोर्डरमा हाम्रो सेना केही समयको लागि राख्न दिनुहोस् भनेर जसरी अनुरोध गर्नुभयो, त्यसलाई सहज त स्वीकार गरेर राजाले जनतालाई नसोधिकन ऊ आफ्नो मोनोपोली ढङ्गले इन्डियन सेनाहरू राख्न दियो। पछि युद्ध चाइनासँग हारिसकेपछि इन्डियाले आफ्नो सेनाहरू फिर्ता लाँदै गर्यो, तर कालो पानीमा रहेको जुन इन्डियन सेनाको क्याम्पलाई चाहिँ फिर्ता लगेन।
त्यस पछाडि जब नेपालको राजनीतिमा उतार चढावहरू आए, नेपालको राजनीतिमा स्थिरता आएन, जब 46-47 पछि बहुदल आइसकेपछि त्यति बेला अघि नै पनि थोमस दाईले भन्नुभयो, प्रेमसिंह धामीले 2052 सालमा संसदमा यो कुरा उठाएको छ। त्यसपछिको यताको समय नेपालमा एउटा द्वन्द्व रह्यो। द्वन्द्वको समयमा पनि अहिले हामीले हेर्दै जाने हो भने इन्डियाले त्यो द्वन्द्वमा खेलेको देखिन्छ। हरेक राजनीतिमा इन्डियाले खेल्दै खेल्दै आयो र नेपालको राजनीति अस्थिरता बन्यो र कुनै पनि प्रधानमन्त्रीले त्यसको सन्दर्भमा उठाउने आँट पनि गर्न सकेन। जब अहिले नेपाली जनताले यो सबै घटनाक्रमलाई हेरेर हुँदो रहेनछ, अब एकचोटि नेपालमा चाहिँ बहुमतको र दरिलो सरकार दिनुपर्छ भनेर जसरी अहिले DTI को नजिकको सरकार नेपाली जनताले दियो, यसकै प्रतिफल स्वरूप आजको सरकारले आँटका साथ हिम्मतका साथ यो नक्सा अगाडि सारेको छ। यसको लागि म नेपाली जनताहरूलाई, तपाईहरू सधैँभरि 2/3 के पायो भन्ने क्वेसन गर्दै हुनुहुन्छ। 2/3 तपाईँ हामीले भनेको जस्तो सबै दिन त सकेको छैन, तर यस्तै यस्तै राष्ट्रिय एजेन्डाको सन्दर्भमा आज जसरी प्रधानमन्त्री कमरेड केपी ओलीले आफ्नो एजेन्डाहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्नुभएको छ र नेपाली जनताको आँटमा उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो छवि बनाउनु भएको छ, यसको लागि म नेपाल सरकारको प्रधानमन्त्री र तमाम तपाईँ 2/3 दिनुहुने नेपाली जनसमुदायहरूलाई धन्यवाद दिन चाहन्छु। अब कुरा रह्यो कि हामी यो सीमा विवाद सधैँभरि यतिकै रहिरहने त? म यो कार्यक्रम मार्फत इन्डियन सरकारलाई पनि भन्न चाहन्छु, नेपाली सरकारलाई पनि भन्न चाहन्छु र इन्डियन जनताहरूलाई पनि भन्न चाहन्छु कि तपाईँ र हाम्रो केही ल्याङ्ग्वेजहरू मिल्छ। हामीले भनेको कुरा पनि तपाईँहरूले सुनिरहनु भएको हुनसक्छ र तपाईँहरूले भनेको कुराहरू पनि हामी सुनिरहेका छौँ, ताकि तपाईँहरू हिन्दीमै भन्नुभए पनि हामी नेपालीमै भने पनि तपाईँहरूलाई हाम्रो केही शब्दहरू मिल्नेका कारण हामीले भनेको तपाईँले बुझ्छौँ र तपाईँले भनेको हामी बुझ्छौँ। यो मार्फत म इन्डियन जनताहरूलाई भन्न चाहन्छु, जबसम्म दुईवटा देशको विवाद सधैँभरि रहिरहन्छ, त्यो विवादले कुनै पनि बेला राष्ट्रको विकासमा बाधा पर्न सक्छ। त्यो इन्डियन सरकारलाई पनि पर्न सक्छ, नेपाली सरकारलाई पनि पर्न सक्छ। त्यसैले यो विवाद समाधानको पहिलो माध्यम भनेको नै वार्ता मार्फत विवाद समाधान गर्नु हो। म चाहन्छु कि यो वार्तामा हामीले तेस्रो पर्सनलाई बोलाउन नपरोस्। हामी दुईवटा देशको बिचमा बसेर कूटनीतिक वार्ता मार्फत यो सीमा विवाद मिलाउँ होइन। यदि तपाईँहरू मान्नुहुन्न, इन्डियन सरकार मान्दैनौँ, वार्तामा बस्न मान्दैन भने हामीले तेस्रो पक्षलाई पनि बोलाउनु पर्ने हुन्छ। तेस्रो पक्षमा जान नपरोस् भन्ने मेरो आग्रह छ। र अहिले हामी यस्तो सुनिरहेछौँ, कति साथीहरू चाहिँ इन्डियन सरकारसँग हामी डराएको हो कि इन्डियन सरकारसँग चाहिँ हामीले वार्ता गर्न नसकेको हो कि भन्ने। म तपाईँ मार्फत यो सम्पूर्ण इन्डियन सरकार, इन्डियन जनता, नेपाली सरकारलाई स्मरण गराउन चाहन्छु कि जति बेला ब्रिटिसहरूले इन्डियामा शासन गरिरहँदा त्यति बेला नेपाल ठुलो थिएन, इन्डिया सानो थिएन। त्यति बेला इन्डिया ठुलै थियो, नेपाल सानै थियो, तर पनि हामीले हाम्रो स्वाभिमान जोगायौँ, तर इन्डियाले आफ्नो स्वाभिमान जोगाउन सकेन। त्यसैले ठुलो र सानोको अर्थ होइन, यहाँ मान्छे ठुलो हुँदैमा सानो हुँदैमा मानव त सानो र ठुलो हुँदैन। त्यसैले राष्ट्र भूगोलको हिसाबले ठुलो होला, जनसङ्ख्याको हिसाबले ठुलो होला, तर स्वाभिमानको हिसाबले ठुलो छैन। म तपाईँहरू इन्डियन सरकार र इन्डियन जनताको इतिहास स्मरण गराउन चाहिरहेको छैन, तर तपाईँहरूले यति कुरा हेक्का राख्दा हुन्छ कि विश्वमा हामी पनि सानो राष्ट्र होइन, विश्वको 195 राष्ट्रमध्ये हाम्रो राष्ट्र पनि 92औं ठुलो देशमा पर्छ। भन्नुको मतलब के हो भने हामीभन्दा पनि 103वटा राष्ट्रहरू सानो छन्। हामी सानो होइन, हाम्रो बिचमा तपाईँहरू ठुलो होला, तर हाम्रो स्वाभिमानमा तपाईँहरू ठुलो होइन। तपाईँ र हाम्रो स्वाभिमान बराबर हो। बराबर स्वाभिमानको हिसाबले वार्ता गरौँ, यसका छलफल निकालौँ, यसको निकास निकालौँ। होइन तपाईँहरू सधैँभरि यो विवादलाई रहिरहन चाहनुहुन्छ भने इन्डियन सरकार र इन्डियन जनताले पनि बुझे हुन्छ, यो कुनै पनि बेला इन्डियाको विकासमा पनि बाधा पर्न सक्छ, हाम्रो विकासमा पनि बाधा पर्न सक्छ, इन्डियन सरकारहरू, इन्डियन जनताको पनि क्षति हुनसक्छ र हामी नेपाली जनता र नेपाली सरकारको पनि क्षति हुन सक्छ। यस्तो घडीमा नजाउँ, वार्ता मार्फत समाधान खोजौँ। र अब अहिले भनिरहेको छ कि यो भूगोल के इन्डियाकै हो त, के नेपालकै हो त, यो विवादमा छ। म मेरो ढङ्गले भन्न चाहन्छु, त्यो इतिहासलाई हेर्दा पनि हामीले देख्छ त्यो भूगोल हाम्रो हो, इन्डियन पनि त्यो भूगोल हाम्रो हो भनिरहेको छ। ठिकै छ, आउनुहोस् वार्ता गरौँ। वार्ताबाट किन भाग्ने? वार्तामा बसौँ, इभेन्टहरू जम्मा पारौँ, इभेन्टको आधारमा यसको निष्कर्ष निकालौँ।
पहिलो कुरा भनेको इभेन्टबाट यसको निष्कर्ष निकाल्नु हो। मलाई व्यक्तिगत रूपमा तपाईँ सोध्नुहुन्छ त्यो भूगोल कसको हो भनेर भन्नुहुन्छ भने म 1816 मार्च 4 गते भएको सुगौली सन्धिको आधार, त्यसपछि राष्ट्रिय जनगणनाको आधार र त्यो बेलामा जनताले नेपाल सरकारको जग्गाको तिरेको आधार र त्यहाँका 2052 सालमा प्रेमसिंह धामीले संसदमा उठाएको आधार, सबै आधारले पनि त्यो भूगोल नेपालको हो भन्ने म दावा गर्न चाहन्छु। र अहिले कुरा रहेको छ त्यहाँबाट चाहिँ तिब्बतसँग जोडिने मानसवारको बाटो जुन इन्डियाले खनिरहेको छ, ठिकै छ, इन्डियालाई कुनै पनि भूगोल त्यो युज गर्न पर्छ भने नेपाल सरकारसँग स्वीकृति लियोस्। नेपाल सरकारले सहमति दियो भने तपाईँहरू एउटा सहमति अनुसार चलाउन सक्नुहुन्छ। तर म नेपाल सरकारलाई पनि भन्न चाहन्छु र कुनै पनि हालतमा एकलौटी ढङ्गले नेपाल सरकारले इन्डियालाई प्रयोग गर्न त्यो भूगोल दिनु हुँदैन। यदि इन्डियाले त्यो भूगोल प्रयोग गर्नै पर्छ भने हामीले हाम्रो छिमेकीलाई फेरि नराम्रो पनि गर्न चाहँदैनौँ। यदि इन्डियाले त्यो भूगोल प्रयोग गर्छ भने हामीलाई पनि समुद्रसँग जोडिने नेपालीलाई रहर छ, नेपाललाई समुद्रसँग जोड्ने बङ्गलादेशको जुन एउटा बाटो छ त्यो बाटोमा नेपाली जनतालाई, नेपाल राज्यलाई पनि त्यो भूगोल प्रयोग गर्न दिनुपर्छ। के इन्डिया तयार छ? इन्डियाले हामीलाई त्यो भूगोल बङ्गलादेशसँग समुद्रसँग जोडिने एक्सेस हामीलाई दिन्छ? यदि दिन्छ भने हामी पनि, म नेपाली जनताको तर्फबाट भन्न चाहन्छु, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, ठिकै छ, हामीलाई समुद्रसँग जोडिने आधार इन्डियाले दिन्छ भने हामी पनि लिपुले, लिम्बुधुरा लगायत त्यो कालोपानी क्षेत्रमा रहेको मानसवार जाने बाटोलाई प्रयोग गर्न दिने एउटा सहमति हुन सक्छ। नत्र भने एकलौटी ढङ्गले गयो भने तपाईँको अहिलेको प्रश्नमा म आएँ, नेपाली कहिले डराउँदैन, डराउँदैन पनि। म अहिले नै भन्न चाहन्छु, यदि राज्यले आवश्यकता महसुस गर्छ भने हामी हाम्रो राज्य, हाम्रो भूगोल जोगाउन हामी जस्तो सुकै त्याग र तपस्या गर्न पनि तयार छु भन्ने तपाईँहरूको बिचबाट जानकारी गराउन चाहन्छु। धन्यवाद राज सर। र यति बेला राजकुमार सर जोडिनु भएको छैन, म आउँदैछु। देवकी पन्त, तपाईँले मलाई सुनिरहनु भएको छ? हजुर देवकीजी, जस्तै हाम्रो भूगोल अब लगभग कुटनीतिक हिसाबले पहल गर्दा लगभग हामीले पाउँछौँ भन्ने धेरै साथीहरूको राय सुन्नु होइन। तपाईँ हामी बाहिर छौँ, जो देशको माया गर्छौँ, हिजो देशमा रहँदा पनि कुनै राजनीतिसँग जोडिएर या पत्रकारिता या एक प्रकारको हाम्रो भूमिका रहिरहेको थियो र रहिरहन्छ। हामी अहिले बाहिर छौँ, हाम्रो भूमिका चाहिँ बाहिर बसेर अब यो भूगोल आफ्नो बनाउन र आफ्नो सीमाको रक्षाको लागि कस्तो खालको भूमिका खेल्नु पर्छ जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा जुन सीमा विवाद भइरहेको छ भारत र नेपाल बीच, यो विवाद कर्यौँदेखि चलिआएको र यो तत्काल समाधान हुन सक्ने बाटो पनि छैन। यसले धेरै चरणहरू पार गर्नुपर्छ। कतिपय चरणहरू पार गरिसकेका छन् भने कतिपय चरणहरू पार गर्नुपर्छ। मेरा साथीहरूले पनि भनिसक्नुभयो, त्यसमा म पूर्ण सहमत पनि छु। र हामीले त्यो चरणहरू पार गर्नको लागि युवाहरूले चाहिँ अहिलेदेखि नै जागरुक भइराख्नु चाहिँ अति नै जरुरी छ। किनभने जो युवाहरूलाई आफ्नो सीमा, आफ्नो देशको सीमा कहाँ छ र कुन कुनाको नेपालीहरू र कुन कुनाको छिमेकीहरूले चाहिँ दुःख पाइरहेको छ, कुन कुनाको नेपालीहरूको आँसु बगिरहेको छ, कुन कुनाको नेपालीहरूले खान पाइरहेका छैनन् र कहाँ विदेशी हस्तक्षेप भएर नेपाल आमा रोइरहेको छ भन्ने कुरा सम्पूर्ण युवाहरूलाई चाहिँ जानकारी हुनु एकदमै जरुरी छ। जुन अभियान चलाउनु भएका हाम्रा आदरणीय दाइ थोमस बास्तोला, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ आफ्नो मिचिएको भूमिमा पाइला चाल्दै वर्षौँदेखिको अभियान आज राष्ट्रिय योजना नै बनेर राष्ट्रिय ऐक्यबद्धताका साथ जुन संसदबाट पारित गराउन सफल भएको छ, त्यसरी नै हाम्रो भूमि पनि सम्पूर्ण युवाहरूको आवाज बुलन्द गर्दै हाम्रो सरकारले भारत सरकारसँग सहज रूपमा वातावरण बनाइकन बाटो सफल गर्न सकोस् भन्ने मेरो पूर्ण आशा पनि छ। यसमा हामीले जुन हाम्रो भूमि हो त्यो हामीलाई प्रष्ट छ। हामी त्यो भूमि भारतले मिच्दाखेरि हामी चुप लागेर बसिरहन सक्दैनौँ।
जुन मिचेको भूमि नेपाल सरकारले पहल कदमी गर्दै राष्ट्रिय रूपमा यति बेला वार्ताबाट नै सफल गर्न जरुरी छ। यदि वार्ताबाट सफल गर्न सकिँदैन भने हामीले सम्पूर्ण युवाहरू बोर्डरमै गएर बसेर बोर्डरको सुरक्षा दिन तयार पनि हुनुपर्छ र यतिसम्म पनि गर्दाखेरि भारतले त्यसप्रति सुनवाई भएन भने हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर हाम्रा सन्धि सम्झौताहरू दस्तावेजलाई केलाउँदै र जुन चीनको मानसरोवरसम्म पुग्ने बाटो बनाउनको लागि पक्कै पनि इन्डियाले चाइनासँग पनि केही वार्ता भएको जस्तो महसुस मलाई पनि लाग्छ र हामीले चाइनासँग पनि यो कुराहरूमा चाहिँ विशेष वार्ता गर्दै इन्डियासँग पनि गर्दै र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई अन्तर्राष्ट्रिय जुन संयुक्त राष्ट्र सङ्घमा लगेर हामीले यसलाई चाहिँ समाधान गर्ने उपायहरू अपनाउनुपर्छ। त्यसको लागि हामी युवाहरू अहिलेदेखि नै प्रत्येक मिचिएका भूमिप्रति चाहिँ सचेत हुनु जरुरी छ। त्यसपछि मात्रै हामीले चाहिँ यो भूमिलाई कसरी बचाउने भन्ने उपायहरू अपनाउन सक्छौँ भन्ने हामीले सोच्न सक्छौँ र भूमिलाई बचाउन पनि सक्छौँ, नेपाल आमालाई रुनबाट बचाउन सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद देउकीजी। म फेरि तपाईँसँग फर्किनेछु र यति बेला थोमस भाइ सुनिरहनु भएको छ? मलाई सुनिरहेको छु। अब के गर्नु पर्यो भने हामी लगभग अब 20-25 मिनटभित्र कार्यक्रम सक्ने गरी अहिलेको यो कार्यक्रमको सहजीकरण तपाईँले गरिदिनुहोस्। जस्तै अब मलाई अलिकति ब्रेक पनि चाहिएको छ। तपाईँहरूको अभियानको अबको लक्ष्य के हो र कहाँबाट जोड्दै हुनुहुन्छ? कतिजनासम्म अहिले चाहिँ पुग्यो हामी होइन? र यहाँको अमेरिकामा रहेका अन्य नेपाली सङ्घ संस्थाहरू पनि धेरै छन्, नेपाली हाम्रो समुदायको हितमा काम गर्छु भन्नेहरू, एनआरएनदेखि अन्य अब धेरै छन्। अब त्यस्ता संस्थाहरूसँगको हाम्रो कम्युनिकेसन कस्तो छ होइन? र हाम्रो टिमको साथीहरूलाई कसरी तपाईँले चाहिँ अब व्यवस्थापन गरेर या काम कसरी लगाउने एउटा जिम्मेवारी पनि बन्द हुनुपर्छ होला जस्तो मलाई लाग्छ। यो 20-25 मिनट तपाईँले सहजीकरण गरेर साथीहरूसँग अलिकति सहजीकरण गरिदिनुहोस् न अहिलेको हाम्रो टिमको साथ। यसलाई यसो गरौँ। धन्यवाद फेरि एकपटक। यसमा मैले अभियानको बारेमा अघि पनि भने यो अभियान सबैको साझा अभियान हो। खास गरी तपाईँ नेपालमा देशभित्र बसेको छ तर विदेशीहरूको एजेन्टको रूपमा काम गरिरहेको छ, देशभित्र बसेको छ तर देशको हितमा बोल्दैन, देशभित्र बसेको छ तर भ्रष्टाचार गर्छ, देशभित्र बसेको छ तर नेपाली जनतालाई, नेपाली आम नागरिकलाई अहित हुने गरी बोल्छ, नेपालमा बसिरहेको छ तर नेपालको पक्षमा काम गर्दैन, अरूकै कसैको पक्षमा काम गर्छ। हो त्योभन्दा 1000 गुणा बढी जो विदेशमा बसेको छ, आफ्नो मेहनतले बाँच्छ, नेपालमा आफ्नो चाहिँ रेमिटेन्स पठाउँछ, नेपाली नागरिकहरूलाई माया गर्छ, नेपाल देशलाई माया गर्छ। जब विदेशमा बस्छ मान्छे अझ नेपाल बढी दुख्छ उसलाई। त्यसकारण यो दुखाइ कसरी अभिव्यक्त गर्ने, यो दुखाइलाई कसरी हामीले भन्ने, त्यो एउटा अभियान, यो दुखाइलाई अभिव्यक्त गर्ने अभियान हो। त्यसकारण सबभन्दा पहिला त यो दुखाइ जसमा देशभक्तिपूर्ण भावना छ, जो नेपाललाई दुख्दा विदेशमा रहेका तमाम नेपालीहरूलाई दुख्छ, त्यसको अभिव्यक्तिको रूपमा यो अभियान अगाडि बढ्छ र त्यही अभिव्यक्ति हो भनेर म फेरि एकपटक यहाँ मार्फत सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई म भन्न चाहन्छु। र मैले अघि पनि जोड्दै थिएँ, त्यसकारण नेपालमा बसेर त्यस्तो गलत गतिविधि गर्ने भन्दा विदेशमा परदेशमा बसेर आफ्नो कमाइमा बाँच्दैन, देशलाई थोरै भए पनि माया गर्ने नेपालीहरू 1000 गुणा बढी देशभक्त हुन् भन्ने मलाई लाग्छ। र त्यो सन्देश पनि सबैले बुझ्न जरुरी छ। त्यो बुझाइ चाहिँ हामीले व्यक्त गर्न खोजेको हो। र यसमा तपाईँ नर्वेबाट, जर्मनीबाट, विभिन्न ठाउँहरूबाट मान्छेहरू जोडिरहनु भएको छ साथीहरू। र त्यसकारण युरोपबाट, अरू अस्ट्रेलियाबाट, अरू विभिन्न ठाउँहरूबाट पनि साथीहरू जोडिरहनु भएको छ, जोडिन चाहिरहनु भएको छ। हामी यो क्रमलाई निरन्तर अगाडि लानेछौँ। र तपाईँले भन्नुभयो एनआरएन लगायतका संस्थाहरू आज बेलुका 9:30 बजे फेरि एकपटक हामी चाहिँ एनआरएन, यहाँको नासा, हाना, ब्लड डोनर्स एसोसिएसन लगायतको चाहिँ नेतृत्वमा रहेका साथीहरू सहितको एउटा बहस चाहिँ हामी गर्नेछौँ।
र यो अस्ति भर्खरै विज्ञहरूसँग हामीले एउटा बहस गऱ्यौँ, फेरि हामी यसलाई निरन्तर रूपमा लानेछौँ र अभियानमा मैले तपाईँहरूलाई अघि पनि भने 100 भन्दा बढी साथीहरू यसमा चाहिँ एकदम जोडिनलाई चाहिँ कुराकानी गरिरहनु भएको छ र यो 100 होइन कि यो 100 यो हामीले 8 जनाले सुरु गर्यौँ, आज हामी चाहिँ 5 जना अरू थपिएर 13 जना भयौँ। यो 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 नम्बर चाहिँ यसरी नम्बरको हिसाबले भन्दा पनि यो अभिव्यक्ति चाहिँ विदेशमा रहेका 60 लाख भन्दा बढी नेपालीहरू जो एनआरएनले भन्छ, नेपाल सरकारले 40 को रेकर्ड अनुसार 40 लाख भन्दा बढी भनेको छ। यो 60 लाख भन्दा बढीको संख्यामा रहेका नेपालीहरूको एउटा आवाजको रूपमा यो अगाडि बढ्छ र म तपाईँलाई एउटा सन्दर्भ जोड्न चाहन्छु। जस्तो बेलायतमा पूर्व एक मिनट ल एकछिन हेलो यो विदेशमा रहेका यो चाहिँ तमाम नेपालीहरूको यो एउटा अभियानको रूपमा बन्छ र तपाईँ युकेमा रहेका करिब 2 लाख भन्दा बढी त्यहाँ चाहिँ लाउरेको रूपमा गएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले पनि मैले त्यहाँको साथीहरूले भन्दै हुनुहुन्थ्यो नेपालमा सिमानाले इन्डियनले हामीलाई मिच्ने त्यसको विरुद्ध त हामी जे पनि गर्न तयार छौँ भन्ने यस्तो खालको भावना उहाँहरूले पनि जागृत गर्नु। त्यसकारण त्यो भावनालाई मुखरित गर्ने कुनै न कुनै माध्यम चाहिएको छ। यसमा यो कुनै संस्थाको हिसाबले भन्दा पनि यसलाई अभियानको हिसाबले हामी लान चाहेका छौँ। भोलि संस्थाको आवश्यकता पऱ्यो भने हामीलाई लैजाउँला, तर यसलाई अभियानको रूपमा अब जस्तो आज हामी जोडियौँ, आज म पहिला अभियानको तर्फबाट म यहाँ बसेको छु, भोलि अर्को साथीहरू जोड्दै फेरि तपाईँले त्यो अभियानको तर्फबाट तपाईँले साथीहरूलाई कोअर्डिनेसन गर्नुहुनेछ। यो एउटा चेन बन्नेछ, नेटवर्क बन्नेछ र यसले सबै दुनियाँलाई मेसेज दिनेछ। अहिलेको प्रारम्भिक कुरा त्यही नै हुनेछ र आगामी दिनमा अबको केही 1.5-2 महिनापछि हामीलाई त्यस्तो खालको आवश्यकता महसुस भयो, हामीले केही गरौँ भन्ने खालको फिल भयो भने संस्थागत रूपमा पनि लान सकिन्छ। तर अहिले चाहिँ हामीले संस्थागत हिसाबले सोचेका छैनौँ, एउटा अभियानको रूपमा सोचेका छौँ र हामीले आफ्ना धारणाहरू व्यवस्थित रूपमा गरेर हामीले फेरि नेपाल सरकारलाई नामहरूसहित हामी जो अभियानमा जोडिएका छौँ यसरी सार्वजनिक गरेर यो साथीहरूको नामहरूसहित चाहिँ हामी नेपाल सरकारलाई एउटा धारणा चाहिँ हामी केही समय पछाडि यो सबै साथीहरू जोडिसक्यो 1.5 महिना पछाडि हामी नेपाल सरकारलाई बुझाउनेछौँ भन्ने रहेको छ। र तपाईँसँग जो साथीहरू जोडिनु भएको छ यो एउटा अभियान हो, यसमा ठुलो सानो केही पनि छैन। यो सबै साथीहरू हामी एउटा अभियन्ता हौँ, यो अभियानलाई हामी यसरी अगाडि बढाउन चाहन्छौँ। अहिलेसम्म हाम्रो कति जति चाहिँ हामी सदस्य भनौँ या यस अभियानभित्र चाहिँ कतिजना हामी मेम्बर्सहरू चाहिँ छौँ होला? अहिले अस्ति पहिलो कार्यक्रममा हामी चाहिँ 8 जना थियौँ, पछि केही विज्ञहरू जोडिनु भयो, उहाँहरू चाहिँ 4 जना जोडिनु भएको थियो र आज हामी 5 जना थप जोडिनु भएको छ तपाईँहरू। यसरी हामी चाहिँ अहिले 17 जनाको हिसाबले, यसलाई मैले जनाको हिसाबले मैले चाहिँ भन्न नपर्ने हो, तर पनि तपाईँले सोधिहालेपछि यसलाई जनाको हिसाबले मैले यसरी भने। तर यो चाहिँ एज अ रिप्रेजेन्टेटिभ हिसाबले यसलाई आवाज बुलन्द गर्न खोजिएको हो, ताकि हामीले हस्ताक्षर सङ्कलन गरेर तमाम मान्छेको नाम त्यसरी कलेक्सन गर्न खोजेका छैनौँ कि जसले आवाज बुलन्द गरिरहेको छ। जो अब आज मिडिया मार्फत, तपाईँको मिडिया मार्फत यो आवाज बुलन्द भयो, भोलि अरू मिडियाहरू मार्फत पनि यसरी क्रमशः यो चाहिँ निरन्तर यो चाहिँ जानेछ। तपाईँको मिडियाले पनि निरन्तर अगाडि बढाउनुहोस्, अरू साथीहरूलाई पनि जोड्दै लानुहोस्, यसलाई नियमित कार्यक्रमको रूपमा अगाडि बढाउनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। मलाई चाहिँ त्यो लाग्छ गौतम, हाम्रो अभियान चाहिँ यसरी अगाडि बढ्नेछ। अरू साथीहरूको केही राय छ? जस्तै हाम्रो राजु सर केही छ तपाईँको? एउटा राजुजीले मैले अर्को जोड्न चाहेँ है। राजुजी चाहिँ सिन्धुपाल्चोकको पनि तपाईँ चाइनाको बोर्डरमा पनि हुनुहुन्छ। एकदम सर्टमा के छ, चाइनासँग पनि नेपालको त्यो खालको समस्या त धेरै हामीले सुनेका छैनौँ, तपाईँले कस्तो फिल गर्नु भएको छ? धन्यवाद सोमस दाई, जुन तपाईँले चाइनासँगको सन्दर्भ जोड्नु हो। यसमा मेरो अनुभव के छ भने म केही समय चाइनाको बोर्डर खासामा रहेर पनि बिजनेस गरेको त्यो अनुभवले के भन्छ भने चाइना र हाम्रो बिचमा त्यस्तो विभेद छैन। अब एउटै विभेद के छ भने उसको हामी चाहिँ सामान निर्यात गर्छौँ तर हामीले उसलाई एक्सपोर्ट गर्दैनौँ। त्यो चाहिँ राष्ट्रिय रूपमा बिजनेसको हिसाबले हाम्रो अन्तर छ। तर जुन भावनाको हिसाबले, सिमानाको हिसाबले अहिलेसम्म त्यसरी चाइनासँग हामीले डिबेट गर्नु परेको न राष्ट्रिय स्तरमा छ न चाहिँ त्यहाँको भूगोलको हिसाबमा छ। त्यसैले हाम्रो चाइनासँग कुनै पनि विवाद छैन। हाम्रो विवाद सधैँभरि इन्डियासँग छ। म यो कार्यक्रम मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छु कि इन्डियन सरकार, इन्डियन जनताहरूलाई अनुरोध गर्न चाहन्छु कि इन्डिया एउटा दक्षिण एसियाको उदयमान राष्ट्र हो। यदि आफूले उदयमान राष्ट्रको रूपमा विश्वमा आफ्नो परिचय बनाउनु छ भने छर छिमेकीलाई तपाईँले चित्त बुझाउन सक्नु भएन भने भोलि तपाईँको
विश्वमा तपाईँको छवि नराम्रो बन्न सक्छ। यतापट्टि पनि इन्डियन सरकारले हेक्का राखोस्, इन्डियन जनताले इन्डियन सरकारलाई यो कुरा जानकारी गराओस् भन्ने अनुरोध गर्न चाहन्छु। अघि आएको कुरालाई फेरि पनि जोड्न चाहन्छु। साँचो अर्थमा हामीले हाम्रो छिमेकीको चित्त दुखाउन चाहँदैनौँ। यदि इन्डियन सरकारले इन्डियन जनताले त्यो मानिसहरूको बाटोलाई युज गर्न पाउनुपर्छ भनेर नेपाल सरकारसँग अनुरोध गर्छ, निवेदन दिन्छ भने हामी यो कार्यक्रम मार्फत म पनि अनुरोध गर्न चाहन्छु कि जुन बङ्गलादेशसँग राधिकापुरको बाटो छ, हामीलाई पनि समुद्रमा गएर समुद्रसँग चाहिँ विश्वसँग जोडिने नेपालको आफ्नै रहर छ। हामी भूपरिवेष्टित राष्ट्र हो, हामीसँग समुद्रको एक्सेस छैन। यदि इन्डियाले त्यो भूगोल युज गर्छ भने हामीलाई त्यो भूगोल इन्डिया दिन तयार छ त? हिजो हामीले अप्ठ्यारो पर्दा राजाले जनतालाई नसोधिकन चाहिँ इन्डियासँगको वारमा त दियो नि भूगोल। भने यो ढङ्गले इन्डियन सरकारले सोचोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यही म तपाईँलाई रोक्न चाहन्छु। र राजकुमारजी हुनुहुन्छ लाइनमा? लाइनमा चाहिँ हुनुहुन्छ तर म्युट छ। म्युट छ। प्रकाशजी हुनुहुन्छ? म छु दाइ। ल तपाईँले भिडियो अन गर्नु पर्छ तपाईँको। तपाईँले के यो विषयमा जस्तो प्रवासमा रहेका नेपालीहरूले अब के गर्न सक्छन् भन्ने केही छ तपाईँको त्यस्तो दृष्टिकोण छ भने छोटोमा राखिदिनु। दाइले अघि थुप्रै कुरा राखिसक्नुभयो, त्यसमा ऐजन गर्दै अहिले हामी जति पनि नेपालीहरू विदेशमा छौँ, सरकारले घोषणा गरेकै एउटा चाहिँ एनआरएन भन्ने शब्द सङ्गठन पनि छ होइन। अघि दाइले त्यसको चाहिँ डाटा पनि दिनुभयो। एनआरएनले हामी 60 लाखभन्दा बढी बाहिर छौँ भनेको छ सार्क कन्ट्रीलाई छोडेर। अनि सरकारको डाटा 40-45 लाख होला। यद्यपि अब अहिले कोरोनाको टाइम भएको भएर मात्रै, नत्र भने हाम्रो चाहिँ एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँबाट चाहिँ दिनमा हजारौँको सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ बाहिरिने क्रम जारी छ। यो सङ्ख्या बढ्दो छ, 60 लाखभन्दा बढी। अब एउटा सानो उदाहरण, जसरी अस्ति राष्ट्रियताको सवालमा के हुँदो रहेछ भन्दाखेरि हाम्रो एउटा सरकार जतिखेर पनि सरकारको पक्ष प्रतिपक्ष भन्ने हुन्छ होइन। तर यो राष्ट्रियताको सवालमा आएर संसदमा अस्ति हामीले के देख्यौँ भन्दाखेरि प्रतिपक्षहरूदेखि लिएर संविधान या अरू फरक पाटामा चाहिँ विमतिहरू भएका अरू दलहरू पनि राष्ट्र र राष्ट्रियताको पक्षमा एकै ठाउँमा आए र सबैले सर्वसम्मत रूपमा चाहिँ त्यो विधेयक पारित गरेर त्यो बिल पास भइसक्यो। अब यो हामी जुन प्रवासी एकता दाइले अघि नै भन्नुभयो, अहिले हामी चाहिँ जनाको हिसाबले 17-18 हुँदै गइरहेका होला। सुरुमै यहाँले 8 जना एकदम विज्ञहरूसँग छलफल सुरु गर्नु भएको थियो। हामी जोडिने क्रम चाहिँ यसै गरी जारी रहला। तर यो अब सुरुको 8 जनाको आज हामी जोडेका 5 जना या 13-17 जनाको रहेन, यो अब सबै 60 लाखको अभियान र हामी सबैजना जोडिने छौँ। अब जोडिने प्रक्रिया सबैको एउटै नरहला होइन, तर मन र भावनाले। किनभने अब हामी नेपालमा जन्मियो, हुर्क्यौँ, त्यहीँ पढाइ लेखाइ भएर अलिकति चाहिँ हुर्के बढेर बाहिर आएको मान्छेहरूको यहाँको दोस्रो पुस्ताको जस्तो सोच हुँदैन। हामीलाई हाम्रो देशप्रतिको माया त्यत्तिकै अगाध छ जो नेपालमा बस्नुहुन्छ। र अझ यति भन्यो त्योभन्दा बढी छ। त्यो चाहिँ नेपालमा बस्दा हामीले जे फिल गर्थ्यौँ त्योभन्दा फरक ढङ्गले पनि फिल गरिँदो रहेछ बाहिर बस्दाखेरि। र राष्ट्रियता त्यति नै दुख्छ जति त्यहाँ यतिखेर सिमानामा बसेका दाजुभाइहरूलाई दुखिरहेको छ या भूगोलमा बसेका साथीभाइहरूलाई दुखिरहेको छ। र राष्ट्रियता अब हामी देश नेपाली भएको हुनाले हाम्रो राष्ट्रियता चाहिँ अब भूगोलमा मात्रै सीमित रहेन, भावनामा पनि छ। हामी त्यो भावनाको एकतामा जोडिँदै मलाई लाग्छ आज अघि दाइले भने जस्तो त्यो नम्बर नभइकन हामी सबै यो 60 लाखको अभियान छ र यो 60 लाखको सङ्ख्या बढ्दै जाँदाखेरि यो सबैको अभियान हो। मैले अघि भने जसरी संसदमा यो विषयमा सबै चाहिँ पार्टी सरकार पक्ष र प्रतिपक्षहरूको चाहिँ एउटा एकमत भयो र पारित गर्नुभयो, त्यस्तै खालको अभियान हो। र मलाई लाग्छ केही समयमा यो अभियान सबै देशहरूमा पुग्नेछ र सम्पूर्ण नेपालीहरू यो अभियानमा जोडिनु हुनेछ। र यो यदि भोलि संस्थागत रूपमै यसलाई लिएर गयो भने यो एनआरएन भन्दा अझ बृहत हुनेछ, मलाई यो लाग्छ। धन्यवाद। यहाँ देवकीजीले के भन्न खोज्दै हुनुहुन्छ? अलिकति थोरै कुरा राखिदिनुहोस् त। देवकीजीको बारेमा अलिकति भन्छु। देवकीजी चाहिँ उहाँ विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो। उहाँ चाहिँ केन्द्रीय कमिटीमा रहेर पनि काम गर्नुभएको थियो। अहिले न्युयोर्कमा बस्नुहुन्छ। अब यहाँ आजको हिसाबले भने सिङ्गो महिलाको प्रतिनिधित्व पनि उहाँले गरिरहनु भएको छ। यसमा थप अन्तिम कुरा जस्तै अलिकति थोरै कन्क्लुड गरिदिनु त। धन्यवाद थोमस भाइ। म प्रवासमा रहेर पनि नेपाल र नेपाली प्रति चिन्तित भएर बसेको छु। त्यस्तै अब नेपाल बाहिर बस्ने सम्पूर्ण नेपालीहरूलाई पनि त्यस्तै भइरहेको छ। जस्तो कि सरिता गिरी जुन भारतमा जन्मिएर उहाँले जुन मिचेको भूभाग भारतकै हो भन्न आँट गर्न सक्नुभयो, त्यस्तै म पनि नेपालमा जन्मिएर
अमेरिकामा बसिरहँदा पनि मैले त्यो भूभाग मिचिएको हो भनेर होइन भन्न म सक्दिनँ। त्यस्तै मनिषा कोइराला पनि भारतमै बसेर पनि उहाँले आफ्नो भूमि मिचिँदाखेरि यो भारतले मिचिएको हो भन्न सक्ने कोसिस अथवा आँट गर्नुभयो। त्यस्तै जो दिदीबहिनी दाजुभाइ आमा बुवाहरू बाहिर विदेशमा बसिरहनु भएको छ उहाँहरू सबैलाई आफ्नो भूभाग मिचिएकोमा एकदमै चिन्तित हुनुहुन्छ। उहाँहरू जसरी नेपाल सरकारले नक्सा बनाउने र संसदबाटै ऐक्यबद्धता जनाउन सफल हुनुभयो, विदेशमा रहने सम्पूर्णहरूले पनि यसरी मिचिएको भूभागलाई फिर्ता ल्याउनको लागि ऐक्यबद्धता जनाएर जुन एनआरएन मार्फत नै सम्पूर्ण नेपालीहरू जोडिनुहुनेछ, जुन यो अभियानलाई साथ दिनुहुनेछ र नेपाल र नेपाली प्रतिको नयाँ मोहलाई अझ प्रगाढ बनाउन सफल हुनुहुनेछ भन्ने म आशा राख्दछु। धन्यवाद देवकीजीलाई। म अलिकति गौतमजीले मलाई चाहिँ रिभर्स गरेर आफ्नो जिम्मेवारी दिनुभएको सन्दर्भमा उहाँलाई रिभर्स गरेर यो अभियानलाई अब कसरी लानुपर्छ, गौतमजीको धारणा अघि त तपाईँ होस्टको रूपमा काम गर्नुभयो, यो अभियानलाई अब हामीले कसरी लान सकिन्छ, तपाईँको के छ यसमा धारणा? तपाईँ पनि एउटा अभियन्ताको रूपमा आजबाट भइसकेपछि यो अभियान मैले गौतमजीलाई सोधेँ, देवकीजीलाई रोकेँ, गौतमजीलाई सोधिरहेको छु। हजुर धन्यवाद थोमस दाई। म पनि आज वक्ता भएछु है, यो बडो अप्ठ्यारो कुरो पनि हो। मलाई चाहिँ के लाग्छ भने जुन सुरुवात एकदम राम्रो गर्नुभएको छ, तपाईँहरूले 8 जनाबाट सुरु गर्नुभएको थियो। सायद लाग्छ सबैभन्दा अगाडि जुन तपाईँहरूले यो अभियान बनाइसकेपछि, एउटा अभियन्ताको एउटा यो टिम बनाइसकेपछि सबैभन्दा अगाडि तपाईँको इन्टरभ्यू मैले गरेको थिएँ होला होइन। हामीले लगभग 35 मिनट जति हामीले इन्टरभ्यू पनि गरेका थियौँ। त्यो बेला मैले तपाईँलाई सोधेको पनि थिएँ तपाईँहरूको भूमिका के रहन्छ, जस्तै हामीले यता रहेर चाहिँ यो संस्थागत हिसाबले जाने हो कि कसरी जाने भन्ने विषयमा मैले तपाईँलाई प्रश्न गरेको थिएँ। र आजसम्म आइपुग्दा मैले के बुझेँ भने यो टिमभित्र धेरै राम्रा दिग्गज, धेरै विद्यार्थी राजनीतिदेखि पत्रकारिता, हाम्रो नारायण श्रेष्ठ तपाईँ अब आफै पनि विद्यार्थी राजनीतिमा एक प्रकारको आफ्नो भूमिकालाई सशक्त बनाएर आउनुभएको, त्यो हिसाबले पनि मलाई पनि यो टिममा बसेर चाहिँ काम गर्न पाइयो भने केही कुरा सिक्छु भन्ने नम्बर 1 त्यो भावना मलाई जाग्यो। दोस्रो कुरो भनेको हामी जति देशभन्दा टाढा रहन्छौँ त्यति राष्ट्रिय र राष्ट्रियताको विषयमा चाहिँ गम्भीर हुँदो रहेछौँ होइन। चाहे भाषाको हिसाबले, चाहे सांस्कृतिक हिसाबले, हरेक हिसाबले हामी कहीँ न कहीँ जुडिरहेको हुन्छौँ। त्यही भएर मलाई के लाग्छ भने अब यो एउटा अहिले अभियानको हिसाबले हामी अगाडि बढेका छौँ। जस्तै अमेरिकामा लगभग 3 लाखभन्दा बढी नेपालीहरू हामी छौँ भन्ने एउटा तथ्याङ्क कहीँ सुनेको छु, तर त्यो हो कि होइन यो कति छौँ यो विषयमा पनि अलिकति हाम्रो जनसङ्ख्या कति छ यो विषयमा हामीले अध्ययन गरेर सकिन्छ भने त्यसलाई डाटा कलेक्सन गरौँ। जस्तै यहाँको एनआरएन छ, यहाँको चाहिँ नेपाली सङ्घ संस्थालाई पनि एक प्रकारको चाहिँ राम्रोसँग एउटा मध्यस्थकर्ता भूमिका निर्वाह गरौँ र भोलि अब अप्ठ्यारो परेको अवस्थामा हरेक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले र चेतनाको हिसाबले कसरी चाहिँ हामी चाहिँ अलिकति अब अरूसँग हाम्रो देशमा रहने विभिन्न गतिविधिमा चाहिँ हामी सक्छौँ भन्ने त रहने हो। हामीले यहाँ रहेर यो एउटा अभियानभित्रको हामीले त एउटा त्यहाँ रहने हाम्रो देशको सरकारलाई, त्यहाँ रहने विभिन्न गतिविधिलाई सहयोग गर्ने हो, तर माथि हामीले सायद केही गर्न सक्दैनौँ होला, कोसिस गरौँ। र मेरो भूमिका भनेको चाहिँ म विशेष गरेर अलिकति मिडियासँग नजिक भएकोले मैले अभियानलाई पर्ने हरेक गतिविधिहरू तपाईँहरू सम्झिनुहोस् यो अभियानभित्रका हाम्रो घर हो, जुन मसँग भएको अहिले त्यो मिडिया चाहिँ हाम्रो घर हो। यो घरभित्र हामीले आफ्नो कुरो प्रष्ट राख्न पाउँछौँ र पाउनुपर्छ भनेर दावा पनि गर्नु चाहन्छु म। र मेरो सहयोग चाहिँ मिडियाबाट के गर्नुपर्छ, मसँग हाम्रो घरभित्र तपाईँ हाम्रै घर हो, हाम्रो घरभित्रको मिडियामा के गर्नुपर्छ मेरो तर्फबाट चाहिँ हुन्छ। धेरै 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 धन्यवाद गौतमजीलाई। र म एउटा कन्क्लुडिङ रिमार्क्स लिन चाहन्छु। हाम्रो राजकुमार थापाजी हुनुहुन्छ। राजकुमारजी भिडियो अफ छ तपाईँको। राजकुमारजी सम्भवतः म्युटमा हुनुहुन्छ। र म यो इन्डिङ गर्न अगाडि म केही सन्दर्भहरू जोडेर यो आजको कार्यक्रममा हामी सक्छौँ होला। यो आज चाहिँ 78 लाख भन्दा बढी
कोरोना सङ्क्रमित भएको अवस्था छ। यस्तो अवस्थामा हामी छौँ र त्यही बेला चाहिँ नेपाल र भारतको सीमाको सम्बन्धमा चाहिँ एउटा परिस्थिति निर्माण भएको छ। यो केवल सीमाको हिसाबले मात्रै नभएर आगामी दिनमा तमाम खालका विषयवस्तु नेपालसँग जोडिएका तमाम विषयवस्तुहरूलाई हामी अगाडि बढाउँदै लानेछौँ र यो अभियानलाई अगाडि बढाउने क्रममा सबै साथीहरू यसमा जोडिँदै जानुहुनेछ। यो साथीहरूले कति पनि भन्नुभएको छ भने आवश्यक पर्छ भने सिमानामा तारबार गर्नको लागि, पर्खाल लगाउनको लागि अथवा सिमानालाई अरू हिसाबले व्यवस्थित गर्नको लागि समेत हामी चाहिँ कन्ट्रिब्युसन गर्छौँ। आवश्यक पर्छ भने करोडको रूपमा हामी कमिटमेन्ट फर्म पनि गर्छौँ भनेर विदेशमा रहेका यो अभियन्ता साथीहरू र अरू तमाम चाहिँ यहाँ आर्थिक हिसाबले चाहिँ समृद्ध भइसकेका साथीहरू भनिरहनु भएको छ। हामी पनि जति सकिन्छ त्यति कन्ट्रिब्युसन गर्न पनि सक्छौँ। तर आज हाम्रो त्यो अभियान छैन। हामी चाहिँ केही समय पछाडि आवश्यकता परेछ भने त्यो अभियानसँग पनि हामी जान सक्छौँ। हामी प्रमाण जुटाउने कुरा गर्छौँ। हामी चाहिँ भारतसँग चाहिँ कूटनीतिक पहलका निम्ति यहाँ रहेका विभिन्न निकायहरूसँग हामी चाहिँ समन्वय गर्न सक्छौँ। हाम्रा भूमिकाहरू हामी एउटा मान्छेको मायाले फरक पार्दछ जिन्दगीमा भने जस्तै एउटा मान्छेले सुरु गरेको अभियानले पनि, एउटा मान्छेले गरेको मेहनतले पनि, हामीले गरेको मेहनतले भोलि चाहिँ देशका निम्ति जसरी हामी 22 वर्ष अगाडि कालापानी मार्च गर्दाखेरि हामी आज यो अवस्था राज्यले गर्छ भन्ने हामीलाई लागेको थिएन। आज यो अवस्था आयो। भोलि हामीले गरेको यो अभियानले चाहिँ देशमा एउटा ठुलो परिवर्तनको काम हुन सक्ने छ। त्यो कुरा तपाईँहरूको बिचमा राख्दै मलाई लाग्छ सबै साथीहरूको कुरा सबै केही छ त्यस्तो भने ठ्याक्कै भन्नुपर्ने साथीहरू केही छ भने भनौँ। अब यो कार्यक्रमलाई यही थपौँ भन्ने कुरा पनि म अनुरोध गर्छु। यो कार्यक्रमलाई हामी नियमित गर्नेछौँ। कहिले नियमित कसरी गर्न सकिन्छ भन्ने कुरा गौतमजीले त्यसलाई चाहिँ अरू साथीहरूलाई पनि जोड्दै लानुहुनेछ। अरू प्रकाशजी, राजकुमारजी, देवकीजी, राजुजी, गौतम सागरजीलाई फेरि एकपटक यो अभियानको अभियन्ताको रूपमा अगाडि बढ्नु भएकोमा हार्दिक स्वागत, बधाई, धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा यो अभियानलाई निरन्तर अगाडि बढाउँ। यही कुरा राख्नु आफ्नो भनाइ सक्छु। गौतमजीको केही छ भने यसलाई हजुर। विशेष गरेर आज एकदम सौहार्दपूर्ण वातावरणमा हामीले सकारात्मक कुराहरू पनि गर्न भ्यायौँ होइन। र यो अभियानमा हामी निरन्तर जोडिरहौँ। मैले भनेको छु फेरि पनि मेरो व्यक्तिगत तौरबाट यो तपाईँ हाम्रै घर हो। यो मिडिया त्यो भएकोले जति बेला पनि यो हाम्रो घरमा प्रश्न कुरा राख्नको लागि, जति बेला पनि तपाईँले प्रश्न उठाउनको लागि तपाईँहरूले सक्नुहुनेछ। म त्यही रिक्वेस्ट गर्न चाहन्छु। केही छ भने साथीहरू भन्नुहोस्, नभए म बिदा माग्ने होइन। अब लगभग हामी अन्त्यतिरै आइपुग्यौँ होला होइन। तर मलाई अर्को बसाइ गरौँला। मलाई अन्त्यतिर के चाहिँ जोड्न मन लाग्यो भने थोमसले अस्ति सुरुमा गर्दाखेरि 8 जना विभिन्न फरक क्षेत्रको व्यक्तित्वहरू हुन्थ्यो। आज हामी 5 जना रहेछौँ। अनि मैले यसो यतिखेर सम्झिँदै गइरहेको छु कि हामी गौतमजीले अहिले चाहिँ मिडियाको कुरा गरिराख्नु भन्दाखेरि हामी अरू क्षेत्रसँग नि आबद्ध रहेछौँ। जस्तै थोमस चाहिँ आफैमा लेखक हुनुहुन्छ। उहाँको थुप्रै चाहिँ फुकर आलेखहरू चाहिँ प्रकाशन छन् होइन। त्यसरी उहाँले आफ्नो किताब पनि लेख्नु भएको छ। यता युनिभर्सिटीमा PhD को चाहिँ विद्यार्थी हुनुहुन्छ। गौतमजी मिडियासँग मात्रै आबद्ध हुनुहुन्न। उहाँ चाहिँ साहित्य र सङ्गीतमा पुरानै चाहिँ मान्छे हो। हेलो गौतम, सुन्दै हुनुहुन्छ? सुनिरहेछु होइन। त्यसै गरी देवजीजी यो आन्दोलनमा राजुहरूदेखि लिएर हाम्रो रचमा थाप्राहरू हामी सबै काहीँ न काहीँ एउटा पृष्ठभूमिसँग जोडिएका मान्छेहरू रहेछौँ। त्यसले गर्दाखेरि यस्तो आन्दोलनहरूमा हामी सदैव एकता कस्तो भने यो हामी फरक भूगोलमा रहने भएको भएर आज चाहिँ हामी सबैजना यहाँ अमेरिकाभित्रकै रहेछौँ होइन। तर कतिपय साथीहरू अब युरोप, जापानतिर या मिडल इस्टतिर पनि हुनुहुन्छ होला, या नेपालभित्रै हुनुहुन्छ। यो सबैजना साथीहरू एकै ठाउँमा नहुँदा नै आज चाहिँ हामी जोडिन सक्ने एउटा बिन्दु भनौँ न, यो चाहिँ टेक्निकली पनि चाहिँ उपलब्ध छ होइन। र हामी त्यो एकताबद्ध चाहिँ हुन सक्ने रहेछौँ। र यसका लागि मैले अघि पनि भने हामी यो अब चाहिँ सुरुमा थोमस दाइले यस्तो कन्सेप्ट यसो सोच्दै गर्दाखेरि यसलाई यसरी पनि जान सकिन्छ भनेर 8 जना 10 जनासँग चाहिँ यसलाई कुरा अगाडि बढाउँदै गर्दाखेरि आज हामी 20 जना मात्र होइन। अब यो नेपाल सरकारसँग या NRN-सँग भएको जति पनि चाहिँ डाटा छ नेपालीहरू बाहिर, हामी जति सार्कभन्दा बाहिर र सार्क राष्ट्रभित्रै र नेपालभित्र रहने त्यो सबैको अभियान बनोस् र हामी त्यसका लागि परौँ। मलाई लाग्छ यस्ता कुराहरूले पक्कै पनि हाम्रो सरकारलाई सहयोग र समर्थन पनि गर्नेछ सही कुराको लागि, र गलत गरिरहेको छ भने त्यसका लागि खबरदारी पनि गर्नेछ। र यो आम नेपालीहरूको एउटा साझा केन्द्रबिन्दु जस्तै गौतमले मिडिया हाउसभित्र यो आफ्नो घर हो, यहाँभित्र दावा विरोध सबै गर्न पाइन्छ भने जस्तै हामीले आफ्ना कुराहरू खुल्ला र स्पष्ट ढङ्गले राखौँ। र रोके मैले उसलाई प्रकाशजीले तपाईँको नेपालय न्युजबाट के छ, नेपालय न्युज पनि छ नि होइन, त्यहाँबाट पनि हजुर दाइ बिल्कुल मिडियासँग म नि आबद्ध छु। राजुजीको मेरो अब खासै केही छैन। विषयभन्दा अलिकति बाहिर जानुपर्दा अहिले कोरोनाबाट विश्वभरिको मानवहरू कोरोनासँग लडिरहेको छ। आफ्नो ढङ्गले आफ्नो सेतु अप्नाइरहेको छ र नेपालले पनि लामो समय आफूलाई लकडाउनमा राख्यो र अहिले करिब जनसङ्क्रमण बढेको बेलामा चाहिँ आन्दोलनहरू तर्किने
विविध एजेन्डामा चाहिँ आन्दोलन हुने भइरहेको छ। एजेन्डाहरू कति जायज होलान् कति अनजायज होलान् त्यसको बारेमा छलफल गर्न सकेला, तर यति बेला रोडमा आएर मानव सागर उरालेर गर्नुभन्दा सेफ्टी रहँदा चाहिँ यो कोरोनासँग लड्न सकिन्छ होला, बाँचेपछि बाँकी कुरा गर्न सकिन्छ। अहिले यस्तो घडीमा आन्दोलन भन्दा पनि सरकारलाई विस्तृत माध्यमबाट खबरदारी गर्दै सुरक्षित रूपमा बसिदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो अभियानमा विश्वभरि छरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइहरू जोडिनेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। लगभग हामी अन्तिममा हो। के देवकीजी केही छ तपाईँको? तपाईँको म्युट छ, तपाईँको साउन्ड हामीले सुन्न सकेका छैनौँ। सबै साथीहरू त्यस्तै हो, सुरक्षित राख्नको लागि देश विदेशमा रहेका नेपालीहरू एकजुट भएर नै मात्रै यो सफल हुन सक्छ भन्ने मलाई लाग्छ। हामी छुट्टिन्छौँ अब। धन्यवाद सबैजना, तपाईँहरू आफ्नो कुरो प्रश्न राखिदिनुभयो। तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन होल टिम छ, हामी चाहिँ विभिन्न देश विभिन्न फरक भूगोलमा धेरैजना टिम छ, सबै हाम्रो टिमको तर्फबाट तपाईँहरूले विशेष धन्यवाद दिँदै आजको यो बसाइमा हामी छुट्टिन्छौँ। फेरि हामी बहस गर्नको लागि अर्को बसाइमा छुट्टिन्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। धन्यवाद गौतमजी तपाईँलाई पनि र हाम्रो अनलाइन टिभीलाई। तपाईँले यो अभियानलाई सुरुदेखि नै सपोर्ट गरिराख्नु भएको छ। यो अब थप मिडियाहरूमा पनि आउनेछ, हामी जो जहाँ जहाँ आबद्ध छौँ। र आज जसरी साथीभाइहरू आफ्नो समय उपलब्ध गरेर आएर चाहिँ यो अभियानमा जोड्नुभयो, यहाँहरू सबैलाई धन्यवाद र विशेष धन्यवाद थमस दाइलाई जसले यो